गोर्खा जनमुक्ति मोर्चाले पार्टीको सांगठनिक प्रक्रियालाई अघि बढाउँदै आज हिल तराई प्राथमिक संगठनका प्रतिनिधिहरूसँग भेटघाट गरेका छन्। हिल तराई प्राथमिक शिक्षक संगठनका अध्यक्ष मिरेन लामाको नेतृत्वमा आज प्राथमिक शिक्षकहरूको एउटा टोलीले गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापासँग भेटघाट गरेको छ। आजको भेट खरसाङको नयाँ बजारस्थित टाउन हलमा भएको थियो। भेटघाटको समय मोर्चा महासचिव अनित थापाले भने, चुनावमा हारजित त हुन्छ नै, तर पहाडलाई कुन दिशा दिने यो सोच लिएर हामी कार्य गर्नुपर्छ, साथै बिग्रेको सिस्टम बनाउनु नै प्रथम उद्देश्य रहेको उनले बताएका छन्। आज हिल तराई प्राथमिक शिक्षक संगठनको केन्द्रीय समितिलाई गोजमुन विनय खेमा पार्टी महासचिव अनित थापाज्यूले भेटघाट गर्ने कुरा निमन्त्रणा दिनुभएकोले गर्दाखेरि आज हामी कालिम्पोङ जिल्ला समिति अनि यता दार्जिलिङ खरसाङ मिरिक सम्पूर्ण जिटिएभित्रका 14 सर्कलका प्रतिनिधिहरूलाई लिएर महासचिव श्रीमान अनित थापासँग हाम्रो एउटा सौहार्दपूर्ण एउटा सभा सम्पन्न भयो। सभामा विशेष गरेर यो पेन्डामिक सिचुएसनको कारणले गर्दाखेरि हामी भेटघाट हुन सकिरहेको थिएनौँ र तथापि हाम्रो अहिले अलिकति परिस्थिति मैले अनुकूल भएकोले गर्दाखेरि आज हाम्रो प्रथम भेट थियो र सभामा विशेष गरेर कालिम्पोङ जिल्ला भइसकेपछि जिल्लाको स्ट्रक्चरभित्र संरचनाभित्र कालिम्पोङ डिपिएससी दार्जिलिङमा डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङ जिल्लामा भएको जस्तै अब कालिम्पोङ जिल्ला भइसकेपछि त्यहाँ छुट्टै एउटा डिपिएससी हुनुपर्ने त्यो धेरै पुरानो माग थियो। त्योमाथि पनि चर्चा भएको छ, त्योमाथि एउटा सकारात्मक पहल गर्ने हामीले सुरु गरेका छौँ। त्यसरी नै विगत वर्ष 2020 हामीले 28 बाउ आमा जो सर्भिसमा थिए मरेका थिए र डाइन हार्नेस केस हामीसँग पेन्डिङ थियो र 28 हामीले एपोइन्टमेन्ट दिन सकिरहेका थियौँ तर स्कुल पेन्डामिकको कारणले बन्द भएकोले गर्दाखेरि उनीहरूलाई जोइन गराउन सकिरहेका थिएनौँ र आजको सभाले उहाँहरूलाई डिआईको अन्डरमा नै जोइन गराएर उहाँहरूलाई फेरि आफ्नो आफ्नो स्कुलमा कार्यभार सुम्पिने आजको सभाले निर्णय लिएको छ र त्यसरी नै टेट सम्बन्धमा यो जुन लास्ट इयर हामीले टेट सम्पन्न गरेको छौँ र त्यो टेटको रिजल्ट हामी चाँडो नै आउट गर्ने र टेट सम्बन्धमा हामी अरू उचित कार्यवाही गर्ने पनि हामी निर्णय गरिसकेका छौँ र त्यसरी नै 2013 ज जसले एपोइन्टमेन्ट पाए र उनीहरूको अहिले एपोइन्टमेन्ट त्यो आधारहीन एपोइन्टमेन्ट भएकोले गर्दाखेरि उनीहरूको सर्भिस कन्फर्मेसन अहिलेसम्म हुन सकेको छैन र यसलाई हामीले दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्डसँग बसेर हामीले धेरै कुराहरू सच्याइसकेका छौँ र त्यो अब अफिसियल कार्यवाहीको निम्ति हामी चाँडै फेरि सङ्गठन गएर यसलाई सायदै अब जुलाई अगस्तभित्रमा हामी यसलाई सम्पन्न गराउने गरेछौँ र विशेष गरेर हामी दोस्रोचोटि लगत्तै यो महिना पछाडि फेरि हामी पार्टीसँग बसेर हामी फेरि अन्य कुराहरू अगाडि लाग्छौँ।